रियल्ली म जस्तो बच्चा बोकेर आइरहेको मान्छेहरूलाई त धेरै नै शास्ति दिइरहेछ। म यातायातमा यो लाइसेन्स मेरो हराएको, नयाँ लाइसेन्स बनाउन भनेर नुवाकोटदेखि आएको, अनि यहाँ नबस्ने ठाउँ छ होइन, होटलमा बस्नुपर्छ। अब हिजो आज आउनु भन्नुभएको थियो उहाँहरूले, अनि आज पनि नभन्दा त हामीलाई एकदम प्रब्लम भएको छ। जहाँ कमजोरी हो त्यहाँको त चाँडै नै त्यसको विकल्प निकाल्नुपर्छ नि त। सरकारी कार्यालय मध्ये एक अव्यवस्थित कार्यालयको नमुना नै भने हुन्छ बागमती यातायात व्यवस्था कार्यालयलाई। सधैँ सेवाग्राहीको भिडले अस्त व्यस्त देखिने कार्यालय सोमबार भने खुल्ला खुल्ला थियो, तर काम भने भएन। कर्मचारी पनि कार्यालयमै थिए तर कार्यालयमा काम चाहिँ भएन। छिटो काम सक्ने लालसामा मानिसहरू कार्यालय परिसरमा ओहोरदोहोर गरिरहेका देखिन्थे, तैपनि काम चाहिँ हुँदै भएन। काम नहुनुको कारण भने बडो रोचकको छ, कार्यालयको उपकरण बिग्रिएछ। यसै कारण आइतबार र सोमबार दुई दिन काम ठप्प भयो। दुई दिनदेखि लगातार कागजपत्र बोकेर धाउँदा पनि कार्यालयमा काम नभएपछि सेवाग्राही रुष्ट थिए। सर, म त तपाईँको दुई तिन घन्टा भइसक्यो, त्यो फर्म बुझाउनु पऱ्यो भनेर आएको, यहाँ फर्म बुझेन, यहाँ कम्प्युटर बिग्रिएको छ र यत्रो अफिसमा हेर्नुहोस् त, हामी जनताहरूलाई यहाँ दुःख दिएर एउटा कम्प्युटर अर्को हाल्न सकेको छैन। जस्तो यो ठुलो यस्तो यातायात जस्तो अफिसमा सर्भर डाउन, हिजोदेखि सर्भर डाउन भइरहेको छ। टेक्निकल मान्छेहरू एफिसियन्ट हुनु पर्यो नि, सबैले दुःख पाउँछ। हिजो यहाँ यत्रो लाइन थियो, सबैजना फर्क्यो, दुःख पाइरहेको छ, भएन, यो तरिका भएन। बागमती यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीले दिनभरमा पनि काम सम्पन्न नभएको गुनासो बारम्बार हुने गरेकै हुन्छ। यो दुखेसो एकातिर छँदैछ, झन् आइतबार र सोमबार त काम नै ठप्प भयो। आखिर के त्यस्तो समस्या आयो जसले गर्दा दुई दिन काम नै भएन? हाम्रो लाइसेन्सको सिस्टमहरू चाहिँ एउटा सफ्टवेयरको आधारमा चल्छ होइन, त्यो सफ्टवेयर सर्भर भन्छौँ, त्यो चाहिँ नेपाललाई देशभरि एउटै सर्भर सिस्टममै काम गर्ने हो। त्यसमा केही प्राविधिक कठिनाई, प्राविधिक खराबीको कारणले गर्दाखेरि हिजो दिउँसो एक बजीदेखि हाम्रो चाहिँ सेवा अवरुद्ध भयो। त्यसमा अहिले खास गरी चाहिँ अब आज त्यो कुरा चाहिँ अहिले अपडुडेट भएको छ, रिकभर भएको छ। हाम्रो चाहिँ टेक्निसियनहरूले, कम्प्युटर इन्जिनियरले बडा मिहिनेत गरेर त्यो बनाउनु भएको छ। अब अहिलेदेखि हाम्रो आज चाहिँ हामीले चाहिँ अरू सामान्य कामहरू, हिजोको त्यो डाटाहरूलाई रिकभरी गर्ने काम गर्छौँ। अब आज हुनुपर्ने लिखित परीक्षा अथवा प्रायोगिक परीक्षाहरू चाहिँ भोलि सेड्युलमै हुन्छ, समयमै। यो चाहिँ खास गरी अब यो टेक्निकल बेला बेलामा तपाईँको सर्भरहरूमा अब यो प्राविधिक उच्च प्राविधिक कुराहरू हो, बेला बेलामा यसमा विभिन्न कठिनाइहरू समस्याहरू देखा पर्छन्। यातायात व्यवस्था कार्यालयमा काम सहज रूपमा सम्पन्न हुने कुरै छैन। जो मानिस यहाँ काम लिएर आउँछन् उनीहरूको दिनभर बस्नुपर्छ, यति गर्दा पनि हुनसम्मको दुःख र कष्ट उनीहरूले सहनुपर्छ। एकै दिन 4,000 सेवाग्राही काम लिएर यहाँ आउने गर्छन्। यसै पनि भिड र अव्यवस्थित हुने यो कार्यालयमा दुई दिनसम्म काम नहुँदा अबका दिनमा कामको चाप झन पर्नेछ। तर कार्यालयलाई भने सेवाग्राहीले पाएको यो दुःखले नछोएको छ, न कार्यालयलाई व्यवस्थित गर्नुपर्छ भन्ने नै लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, ललितपुर।